नेपाली भाषा आन्दोलनमा एकैजना पनि शहीद भएन। कसैको ज्यान नगई नेपाली भाषाले मान्यता पाउने सफलता पाएको हो। नेपाली भाषाको आन्दोलनमा कतिजना शहीद भयो भन्ने धारणा पूर्ण रूपले भूल हो। यस विषयलाई सबैले राम्ररी बुझ्न आवश्यक छ। देशका तत्कालीन प्रधानमन्त्री मोरारजी देसाई दार्जिलिङ आउँदा पुलिसको लट्ठी खाएर धेरैजना अस्पतालमा भर्ना हुन परेको भनी सत्य हो। तर गोली लागेर कसैको पनि ज्यान गएको थिएन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय समिति सदस्य विजय कुमार राईले यस्तो मत व्यक्त गरेका हुन्। भाषा दिवस पालन कसरी गर्ने भन्ने विषय लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा आयोजना गरिएको सभालाई सम्बोधन गर्दै राईले यसपालिदेखि भाषा दिवसलाई छुट्टै ढङ्गले पालन गर्ने योजना तयार पारिएको पनि बताए। भन्ने कुरा हामीलाई थियो नै, अनि त्यो कसरी गर्ने भन्ने कुरा पनि थियो र गरिरहेको त्यो जुन कार्यक्रम छ अनि त्यो कार्यक्रम त्यसरी नै सम्पन्न हुने नै छ। तर एक दुईवटा कुरा चाहिँ मैले यहाँ बताउनु पर्छ। र यो नेपाली भाषाको जुन आन्दोलन थियो अनि त्यो आन्दोलन एउटा स्वयंसेवक भन्छु आफूलाई, र त्यो आन्दोलनमा नेपाली भाषाले मान्यता पाउँदा त्यो भाषा आन्दोलनको निम्ति एकजना पनि मान्छे मरेन अथवा त्यो भाषा सङ्ग्रामी मरेन, यो कुरा चाहिँ हामीले बुझिराख्नुपर्छ। सबैभन्दा मूल कुरा धेरैले भन्छन् फलना सहित आसामबाटको भए रे सहित देहरादुनबाटको सहित भन्छ, त्यो एउटा गलत धारणा छ। र हामीले यो कुरालाई चाहिँ तपाईँहरूले राम्ररी बुझ्नुपर्छ। नेपाली भाषा आन्दोलन हुँदाखेरि र त्यो मान्यता पनि पायो तर सहित कोही पनि भएन, त्यसको प्रत्यक्षदर्शी हामी हौ। सिआरपीको लट्ठी खाएर धेरै दिनसम्म जति बेला मोरारजी देसाई आउनुभएको थियो हाम्रो प्रधानमन्त्री, त्यहाँ लट्ठी खाएर हामी हस्पिटलाइज भएकै हो। तर गोली लागेर शहीद भएको या आसाममा कुनैको भयो अरे देहरादुनमा कुनैको भयो अरे भन्ने प्रकारको गलत धारणा चाहिँ हामीले पालन हुँदैन। र नेपाली भाषाले मान्यता पायो त्यो हाम्रो चिनारीको सबैभन्दा ठुलो एउटा घटना हो। हामी नेपालीहरूले अथवा गोर्खाहरूले गर्व गर्नुपर्ने कुरा कि भारतको अष्टम अनुसूचीमा हाम्रो नेपाली भाषाको नाम दर्ता भएको छ। अनि नेपाली भाषा विषय लिएर अथवा नेपाली अथवा गोर्खाहरूबारे विभिन्न समयमा विभ्रान्तिपूर्ण कुराहरू मान्छेहरूले भन्छन् र हामी जान्दछौँ भारत सरकारको जुन हामीले गोजीमा बोकेर हिँड्ने हाम्रो प्यारो जुन नोट छ पैसा छ त्यो पैसामा नेपाली भाषामा पनि लेखेको हुन्छ नि, नेपाली भाषामा पनि लेखेको हुन्छ त्यो नोटमा, त्यही नै हाम्रो परिचय हो नि। र हामीले कसैलाई मर्नु नदिकन कसैको खुन नबगाइकन हामीले हाम्रो चिनारी पाएको त्यो सफल आन्दोलन हो त्यो नेपाली भाषाको मान्यता। अनि यसैलाई नै चाहिँ हामीले अब जसरी हामी भानु जयन्ती मनाउँछौँ त्यसरी नै प्रत्येक ठाउँ प्रत्येक जग्गा मनाउँदै जानुपर्छ। यो हाम्रो निम्ति एउटा ठुलो उत्सवको रूपमा मनाउँदै आएको हुनुपर्छ। र नेपाली भाषा नेपालीको मात्रै भन्ने होइन, नेपाली भाषा यहाँ पहाडमा बस्ने जतिले पनि जुनै जाति धर्मकोले पनि बोल्छन् र हामीले भन्नुपर्छ नेपाली भाषी अथवा जसले पनि बोल्छ त्यो कुनै पनि जात जाति धर्मकोले बोल्छ हामी सबै एक हौँ भन्ने त्यो एउटा कुरा पनि हामीले सधैँ मनमा राख्नुपर्छ। र यो नेपाली भाषाबारे जुन हामीले एउटा कार्यक्रम गर्न लागेका छौँ, यो कार्यक्रम पार्टीले गर्दैन तर पार्टीले सुझाव दिन्छ अनि आइएनसिए इन्फर्मेसन एन्ड कल्चर जुन हाम्रो डिपार्टमेन्ट छ उहाँहरूलाई हामी यो कार्यक्रम बताउँछौँ।
यसरी नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले 2007 देखि यताका गोर्खाल्यान्ड आन्दोलनका शहीद परिवारका सदस्यहरूलाई जीटीएमा नोकरी दिने योजना तयार पार्यो, जसको आधिकारिक घोषणा आगामी 27 जुलाई शहीद दिवसको अवसर पारेर हुन सक्ने स्पष्ट भएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा दार्जिलिङ महकुमा समितिका अध्यक्ष आलोक कान्तमणि थुलुङले आज शहीद दिवस र भाषा दिवस समारोह विषय लिएर आयोजना गरेको
एक सभालाई सम्बोधन गर्दै यी दुवै कार्यक्रमको लागि अलग-अलग कमिटीको गठन गरिएको पनि जानकारी गराए। उनले यसपाली शहीद दिवस समष्टि समष्टिमा नै गर्ने भएको पनि दार्जिलिङ शहर इलाकाको लागि दार्जिलिङको गोरखा रंगमञ्च भवन परिसरमा पालन गर्ने योजना बनाएको पनि बताए। जुन हामीले चर्चा अथवा एउटा कमिटी गर्नको निम्ति जुन गठन गर्नको निम्ति बोलाएको सभा थियो सबैको सहभागिता उत्साहवर्धक छ। त्यसरी अझै फलेर फुलेर जाओस् संगठन अझ फैलिएर जाओस् यो विचारहरू अझ धेरै धेरैको मनमा यथार्थको विचारहरू नयाँ सोच नयाँ विचार भन्छ कर्मले हाम्रो सिद्धान्त भन्छौँ अझै सबै सबैको मनमा स्थापित भएर जाओस् र अघि सरले पनि भनिहाल्नुभयो जुन हिसाबले एउटा पारम्परिक ढङ्गमा हामीलाई याद भइहाल्ने अब शहीद दिवस भएपछि यस्तो हुन्छ त्यहाँ शहीदको गीत गाउँछ गिफ्ट ह्याम्पर्स भनौँ है प्याक गरेर दिइन्छ खदा लगाइन्छ परिवारलाई बोलाइन्छ त्यहाँदेखि सक्छ भाषा दिवसमा कविता पाठ होला अब त्यो ठुलो ठुलो काममा लाएर ढुङ्गी झुङ्गी लाएर पुरा जातीय पोसाक लाएर दुई तिनवटा डान्स होला यस्तो यस्तो हाम्रो बसिहालेको हुन्छ कि त्यहाँदेखि अलिक भिन्नै गर्नुपर्छ भन्दाखेरि शहीद दिवसको विषयमा प्रेसिडेन्ट साथै अब अहिले हाम्रो चेयरमेन हुनुहुन्छ उहाँसँग पनि कुरा गर्दाखेरि हुन त यो जित त भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हो तर कहीँ कहीँ यो गोरेटो सातदेखिकै सुरु भएको भन्दा हुन्छ कहीँ न कहीँ कहीँ न कहीँ हामीले यो सङ्घर्षको कथाहरूलाई आज यहाँ आएर हेर्दाखेरि फर्केर हेर्दाखेरि सातसम्म त कहीँ न कहीँ सुरुवातको दौरहरू देख्छौँ र कतिले सत्रमा त झन् हामी सत्रदेखि यताको त झन् सबै कहीँ न कहीँ सत्रदेखि यताकै राजनीतिक परिस्थितिले जन्माएको आजको यो सत्तासीन राजनीतिक दल हो र कहीँ न कहीँ त्यो हुँदाखेरि छुटेका साथीहरू छुटेका अग्रजहरूको जस पनि बाँडिनुपर्छ भनेदेखिलाई अजस पनि बाँडिनुपर्छ र कहीँ न कहीँ हामीले गरेको दिएको वचनहरू पहिला कहीँ एउटै मञ्चमा हामीले कुनै कुरो साझा मञ्चमा हामीले वचन दिएको छ भनेदेखिलाई त्यो एकाउन्टेबिलिटी हाम्रोमा हुनुपर्छ भनेर मैले अहिलेको चेयरम्यान साहबलाई भन्दाखेरि के चाहिँ हो भन्दाखेरि चाहिँ के भनेको थियो भन्दाखेरि हामी साझामा हुँदा तपाईँको पनि उपस्थिति हुँदाखेरि चाहिँ शहीदहरूलाई नपुरिदिनुपर्छ भन्ने कुरा भएको थियो त्यस्ताका तपाईँ महासचिव हुनुहुन्थ्यो म त महकुमा समितिको अध्यक्ष नै थिएँ प्रेसिडेन्ट विनय तामाङजी हुनुहुन्थ्यो त्यसले गर्दा कहीँ न कहीँ हाम्रो एकाउन्टेबिलिटी रहेको छ भन्दाखेरि 2007 यताको जति पनि आन्दोलनमा वीरगति प्राप्त गर्नुभएको छ शहीद बन्नुभएको छ उहाँलाई चाहिँ शहीद दिवसको दिन चाहिँ म जिटिएबाट नपुरिदिन्छु यो घोषणा गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ 2007 यता जति पनि शहीद परिवारहरू छ उहाँहरूको बायोडाटा छिटोभन्दा छिटो कलेक्ट गरेर जिटिएबाट 27 दिन चाहिँ एपोइन्टमेन्ट लेटर दिनुपर्छ भनेर उहाँले एउटा कमिटमेन्ट गर्नुभएको छ र हामी त्यसको परिवारहरूसँग बायोडाटा लिनमा व्यस्त छौँ अनि त्यसमा डुवर्सको अलिकति कम्प्लिकेसन भएको थियो किनभने हाम्रो क्षेत्रभित्र पर्दैन अकबर लामाज्यू डुवर्सको हुनुहुन्छ अनि एकजना हाम्रो विकी लामा उहाँ पनि डुवर्सको हुनुहुन्छ भन्दाखेरि हामीले कहीँ न कहीँ हामी लिया जाउँ बस्नुपर्छ आज हामी सत्तासीन दल हौँ र इडीसँग बात मार्दा उहाँले के भन्नुहुँदै थियो भन्दा यसको पोसिबिलिटिज बाग्रीगोटतिर कहीँ कता त्यतातिर जुन हाम्रो जिटिए क्षेत्र छ त्यहीँ कहीँ मिलाउन सकिन्छ भन्ने भएको थियो र विशेष शहीद दिवसमा चाहिँ हामीले जुन एउटा कमिटमेन्ट दिएको थियौँ पहिला त्यो चाहिँ पूर्ण भएको हामी एउटा खुसी मनाउन सक्छौँ र अर्को कुरो के छ भनेदेखिलाई चाहिँ पहिला चाहिँ हामी सबैले चाहिँ शहीदहरूलाई चाहिँ यहाँ भानु भवनमा बोलाउने गर्थ्यौँ यसपालिदेखि चाहिँ सबै अरू क्षेत्रको समष्टिमा जति पनि शहीदहरू छ समष्टिमा नै कार्यक्रम गरेर त्यहाँनिर नै उहाँहरूलाई कस्तो प्रकारको हाम्रो गर्नुपर्ने यो 86 यताको त्यो हामी तपाईँहरूलाई एउटा गाइडलाइन दिन्छौँ र योपालि चाहिँ सबै फ्यामिलिजहरू चाहिँ यहाँ मेन पोइन्टमा आउनु पर्दैन त्यो जुन 7 यताको शहीदको परिवारहरू छ अनि यो क्षेत्रमा वरिपरि जति सहरी क्षेत्रमा संलग्न भएको
Sambutan Yesus Kristus, terima kasih.